काले काले मिलेर खाउँ भाले, यो समय गिरिबन्धु चियाको हो, नेता चोर हुन्। यस्तै अभिव्यक्तिले पुराना नेता र राजनीतिक दलमाथि आगो उकलेका बालेन्द्र शाह अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक्लै भिडिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि त भन्दा म के कम स्टाइलमा बालेनसँग भिडिरहेका छन्। हुन त बालेनसँग ओली एक्लै भिडिरहेका छैनन्, सिङ्गो एमाले नै बालेनको पछि लागेको छ। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरो हो। प्रधानमन्त्री ओली बालेनले गरेका हरेक काम कार्यान्वयन नगर्न निर्देशन नै दिइरहेका छन्। गत मङ्गलबार मात्रै सङ्घीय सरकारका मन्त्री र सचिवहरूसँग ब्रिफिङ गर्दै ओलीले धरहराको पार्किङ हटाउन ठाडो निर्देशन दिएका थिए। काठमाडौँ महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धरहरामा पार्किङ गर्ने व्यवस्था मिलाएको थियो, तर ओलीले धरहराको पार्किङ कुनै पालिका विशेषको हुन नसक्ने जिकिर नै गरिरहेका छन्। उनले धरहरा कुनै पालिकाको होइन भनेर सिधा बालेनप्रति निशाना साधेका हुन्। काठमाडौँ महानगरपालिकाले गत मार्च 14 गतेदेखि धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाउँदै आएको छ। महानगरले न्यू रोडमा कालो पत्रे सडकमाथि पार्किङ निषेध गरेर धरहरामा पार्किङको व्यवस्था मिलाएको थियो। साथै महानगरले काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। ओलीले भने धरहरालाई आफ्नो प्रतिष्ठासँग जोड्ने गरेका छन्। पहिलो पटक प्रधानमन्त्री बनेका बेला उनले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरेका थिए। धरहरा नयाँ रूपमा बनेपछि मेयर बालेनले सेतो टावर समेत भन्ने गरेका छन्, जसकारण एमाले वृत्त बालेनप्रति धरहराको विषयमा सकारात्मक देखिएको छैन। आफ्नो प्रतिष्ठाको विषय जोडिएको नयाँ धरहरालाई सेतो टावर भन्ने बालेन नेतृत्वको महानगरलाई त्यसको जिम्मेवारी दिनमा ओली सशङ्की देखिएका छन्। धरहरा पार्किङ खुलाउँदा नै बालेन र सरकार आमने सामने भएका थिए। त्यसबेला बालेनले सामाजिक सञ्जालमा सेतो टावर नै लेखेर पार्किङ गर्न नदिएकोमा विरोध जनाएका थिए। त्यसबेला पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिले बालेनको अभिव्यक्तिमा असहमति जनाएका थिए। ओली र बालेन बीच अन्य विषयमा पनि टसल हुँदै आएको छ। काठमाडौँ महानगरले फुटपाथ बनाउन खनेको ठाउँलाई चाल्दै गरेका सडक डिभिजन काठमाडौँका कर्मचारी र सो गर्नबाट रोक्न तल्ली नगर प्रहरी बीच न्यू रोडमा घम्साघम्सी नै चलेको थियो। महानगरले गत जेठ 14 गतेदेखि वडा नम्बर 24 र 22 फुटपाथ विस्तारको कार्य सुरु गरेको थियो, तर त्यसविरुद्ध उच्च अदालत पाटनमा समेत मुद्दा परेको थियो। अदालतको आदेश आएसँगै महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गरेको विषयमा स्थानीय तथा व्यवसायीले 4 दिनसम्म विरोध नै गरेका थिए, जसको नेतृत्व एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनीकाजी महर्जनले गरेका थिए। गत 17 गते सत्ता समीकरणमा उलटफेर भएपछि बालेनले काले काले मिलेर खाऊ भाले भन्दै नेपाली कङ्ग्रेस एमालेप्रति व्यङ्ग गरेका थिए। त्यस्तै उनले यो समय गिरिबन्धु चियाको हो भन्दै एमाले अध्यक्ष ओलीप्रति कटाक्ष पनि गरेका थिए। बालेनले गिरिबन्धु टु स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि बालेनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै ओलीलाई गिरिबन्धु टु स्टेटको घोटाला लुकाउन 10,000 करोडको कान्टा लुकाउन जनता नझुक्काउन भनेका थिए। बालेनको उक्त आरोपबारे पत्रकारसँग संक्षिप्त प्रतिक्रिया जनाउँदै ओलीले आरोपबारे बालेनलाई नै सोध्नु भनेका थिए। अहिले एमालेको सिङ्गो सङ्गठन नै बालेन विरुद्ध लागि परेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको एमालेको ठहर छ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै देश समस्यामा छ। सन्च छैन भनेपछि, शरीरमा सन्च छैन बिरामी छु भनेपछि, यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र, ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यस कारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन, हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने, समस्याहरू छन् र त्यो समस्या तपाईँहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईँहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईँहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईँहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु, तपाईँहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, सरकार
अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। कति बजेको छ? अब तपाईँहरूको मार्मिक माग लागौँला, एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको छ तर त्यसलाई कानुनी रूप दिइ पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। व्हाट्सएप पिटी यो नै अचम्मको कुरा हो नि। त्यसकारण हामीले केही गर्नुपर्छ भन्ने कुरा त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि, यो त एउटा व्यङ्ग जस्तो छ। 37,000 अब घर भाडा 30,000 तल पाउनुहुन्न, बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000 तर तपाईँहरूले फेरि पनि म साँच्चै एप्रिसिएट गर्छु, त्यसमा पनि एथिकल क्वेसन, एथिक्समा रहौँ है भनेर तपाईँहरूको आह्वान छ, कमिटमेन्ट छ। त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यसलाई कायम राख्नुहोस्, मेन्टेन गर्नुहोस्। सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ। धेरै इस्युहरूमा म गइनँ, अहिले मसँग समय रहेन, मैले पाउने दुईभित्र त्यहाँ पुग्नुपर्छ। म गएपछि बल्ल राष्ट्र उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट, त्यो नियमले पनि मलाई कडाइ गरिराखेको छ। त्यस कारण म अहिले तपाईँहरूसँग भेट भयो, मैले तपाईँहरूका कुरा सुन्न पाएँ, आफ्ना कुरा केही सेयर गर्न पाएँ, खुसी लागेको छ। तपाईँहरूको यो 62 इन्जिनियर्स डे सफल भएको छ, अत्यन्तै भव्यताका साथ सफल होस्, यही शुभकामना भन्न चाहन्छु। तपाईँहरूको साथमा सरकार छ। एडमिशन ओपन, जुम ब्युटी एकाडेमी, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। राइट संसार, देशको मुहार।